नेपाली काङ्ग्रेस पार्टी उहाँको बाउको प्या हो, विरासत हो। डडेलधुराको उहाँको जग्गा जमिन उहाँको बाउको लालपूर्जा उहाँको नाममा सरेयास्त हो। हिजो उहाँले यही विसङ्गत र विकृतिको विरुद्ध गिरिजाप्रसादसँग पार्टी नै फोरेर जानुभयो होइन? त्यसको भरपर्दो जवाफ दिनु पर्दैन उहाँले। शेरबहादुरलाई अलिकति के जोडौँ भने उहाँले राजनीति सुरु गर्नु भएको हिसाबले हेर्ने हो भने उहाँलाई जति नै स्तुति गरे पनि कम हुन्थ्यो। तर त्यही एउटा डिजाइनरहरू घुमिराख्यो। अब उहाँको राजनीति लगभग अब समाप्ति भयो। राजनीतिको विकृतिको जड भनेकै यो देशमा हाम्रा चाहिँ नि अब सम्माननीय पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजाप्रसाद कोइराला हो। अब कतै झिनु आशा गर्ने ठाउँ भने त्यही एउटा ठाउँ बाँकी छ, त्यो भनेको राष्ट्र संस्था हो। उहाँको इतिहासले होइन वर्तमानले आशा गर्न सकिन्छ, विश्वास गर्न सकिन्छ। आफ्नो व्यवस्थापन गर्न नसकेको दोष मेटाउनको लागि अनि के अरे एउटा कर्मचारीमाथि आक्रमण गर्न मिल्छ? प्रचण्डले गल्ती स्वीकारे नि, मैले रुकमाङ्गत कटुवाललाई हटाउनु, बाबुराम र बादलको प्रेसरमा हटाउनु मेरो गल्ती थियो, गिरिजाप्रसादलाई राष्ट्रपति नबनाउनु मेरो गल्ती थियो भनेर स्वीकार गरिसकेका छन् नि आज। होइन, यस्तो त के भयो र तपाईँको यो त यसलाई के भनिन्छ भने यसलाई ढाँटको राजनीति भनिन्छ। अब गिरिजाप्रसादलाई नबनाउनु गलत थियो। आज उहाँ शेरबहादुरलाई हिजो चाहिँ नि के अरे हरिलट्ठक भन्नुहुन्थ्यो, आज शेरबहादुर जस्तो महान कोही छैन भन्नुहुन्छ। तर त्यति निष्ठावान, त्यति प्रजातन्त्र प्रेमी, त्यति जनप्रेमी, त्यति इमान्दार मान्छे कोही छ शैलजा आचार्यभन्दा अगाडि? अनि कृष्णप्रसाद भट्टराईले रोएर मर्नुपर्ने हो नेपाली काङ्ग्रेसमा? गणेशमान पार्टी छोडेर उहाँ नै रोएकै हो नि त। कम्युनिस्टहरूले जित्छन् त उहाँलाई किन चिन्ता? हिजो जितिया होइन, सत्ताभन्दा अनि उहाँलाई 5 पटक प्रधानमन्त्री भएर कि अब 11 पटकसम्म प्रधानमन्त्री भइरहनु पर्ने हो? उहाँ झन् अब 0सम्म 80को नजिक पुगिसक्नुभयो। अनि उहाँलाई सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने हो त? कि त जन्माउनु पर्यो त्योभन्दा उपयुक्त नेतृत्व, कि भने ल्याउनु पर्यो। कसरी ल्याउने? जनता आउनु पर्यो नि। कहाँ आउने? सडकमा आउनु पर्यो। हामी चाहिँ नि निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने न गणतन्त्रको कुरा छ, न त्यहाँ धर्मनिरपेक्षको कुरा छ, केही पनि छैन। केवल निरङ्कुश राज संस्थाको अन्त भनेको छ, निरङ्कुश राजाको अन्त भनेको छैन, राज संस्थाको पनि भनेको छैन। राज्यको यस्तो महत्त्वपूर्ण कुराहरू जसमा अर्थतन्त्र, सुरक्षा संयन्त्र, अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो न्यायको क्षेत्र, यसरी छत्ताछुल्लो पार्दैछ राज्य गइको नि, सिद्धिको नि। 47को संविधान 13 जना मन्त्री परिषदमा विभिन्न राजाका मान्छे, वामपन्थीका पनि विभिन्न घटक 6वटा वाम मोर्चाका मान्छे लिएर नेतृत्व गरेर त्यो संविधान जुन त्यो नेपालको इतिहासमा नबनेको छ न कहिले बन्ने छ। ड्रममा मकै रोपेर कौसी खेसी भनेर पैसा बाँड्ने सुरुवात त पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले गर्नुभयो होइन र? हामीले नदेखेका कुरा हो र? उहाँहरूको बेलामा वास्तवमा भन्यो भने अराजकता, एक प्रकारको वैध अराजकता उहाँहरूले सुरु गरे। सायद यो प्रकृतिले क्षम्य गर्ने छैन। उहाँ प्रजातान्त्रिक भन्दा बढी प्रजातान्त्रिक परिपाटीभित्र आफ्नो अभिलाषा पुरा गर्न चाहने मान्छे हो। देश गए भाँडमा मतलब भएन, न व्यापार छ, न जागिर छ, न उद्योग छ, न धन्दा छ। तर 2 करोडको गाडी छ, 5 करोडको घर छ, अनि यसो हेर्दाखेरि झन्नै 1 लाख बराबरभन्दा माथिका शरीरमा कपडै छन्। त्यसपछि तपाईँको 2-4 लाखका गहना छन्। त्यो केही स्रोत नभए मान्छे त कहाँ आउँछ? जनार्दन शर्माजीले मैले आफ्नै आँखाले देखेको छु, ट्राफिकले उहाँ हिँडिरहेको बेलामा चाहिँ उहाँलाई मन्त्री आएको भनेर सजिलो बनाउन खोज्दाखेरि उहाँले हात रोकेको मैले मेरो आँखाले देखेको कुरा हो। तर कुरा के भइदियो भन्दा त्यो उहाँको विषय अन्तर्गत पर्थ्यो होला र एउटा अवस्था, व्यवस्था, परिस्थितिले उहाँले जुन खालको सम्मान र इज्जत पाउनु भएको थियो उहाँ ऊर्जा मन्त्री हुँदा। तर यो के भने उहाँको यो विषय वस्तुभित्र परेन होला, नम्बर 1। नम्बर 2 चाहिँ के हो भने कुनै पनि यो कम्युनिस्ट राजनीतिमा जब अप्ठ्यारो पर्छ त्यसपछि अनधिकृत काम गरेर सत्ताबाट बाहिरिन अथवा चाहिँ नि निस्किन खोज्ने अवस्था पनि हुन्छ। जसरी रुकमाङ्गत कटुवालको विषयलाई ल्याइयो, यो पनि त्यस्तै हो। यसमा 2-3टा कुरा हो, यसलाई 2-3टा कुराहरू अनुमान गर्न सकिन्छ। यहाँ त उहाँहरू सत्ता बहिर्गमन चाहनुहुन्छ। यो अब यो एउटा विषम परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा यी चिजहरू यसरी बाहिर आउनुहुन्न, यसरी बाहिर ल्याउनुहुन्न। तर एउटा अचम्मको कुरा के भयो भने जुन दिन अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर महाप्रसाद अधिकारीको एउटा कार्यक्रममा जुहारी नै चल्यो, त्यसपछि त्यो दिन बेलुका चाहिँ
गभर्नरलाई चाहिँ निलम्बन गरेको मन्त्री परिषदले निर्णय गर्यो। यसमा के छ भने जस्तो उहाँले चाहिँ केपी ओलीले नियुक्त गरेको गभर्नर पर्नुभयो, उहाँहरूको आरोप सूचना बालकोट पुर्याउनु भयो, कतिपय सेक्रेट कुराहरू सेक्रेसीका कुराहरू उहाँले छताछुल्ल पारिदिनु भयो, त्यसकारण उहाँलाई कारबाही नगरी नहुने अवस्था आयो भने उहाँहरू भन्नुहुन्छ के त्यो देखिएको थियो, सम्भावना त्यो थियो? होइन, यति ती कुराहरू त पक्कै हुनसक्छ, तर त्यति मात्रै होइन। यहाँ अर्को कुरा के छ भने राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै परिस्थितिहरू छन्। जस्तो एउटा जुन घटना घटिरहेको छ त्यो यहाँ जुन सार्वजनिक भएको घटनाले के भन्छ भने त्यहाँ एउटा 40 करोडको कुरा आइरहेको छ होइन। त्यो एउटा उहाँको पृष्ठभूमि हेर्ने भने उहाँ दक्ष र योग्य देखिन्छ। महाप्रसाद होइन, दक्ष र योग्य देखिन्छ भने विभिन्न ठाउँमा काम गरेको अनुभव छ नि त उहाँसँग। अब सायद यहाँ केही उहाँहरूको असमझदारी हुनसक्छ, तर त्यो असमझदारीको कुराहरू उहाँहरूले भित्र मिलाउने हो। यो नि उहाँले मात्रै होइन, जो कुनैले पनि जसले पनि राज्यको यस्तो महत्त्वपूर्ण कुराहरू जसमा अर्थतन्त्र सुरक्षा संयन्त्र अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ यो न्यायको क्षेत्र यसरी छत्ताछुल्ल पार्दैछ, राज्य गइको नि सिद्धिको नि। त्यस कारण यो के हो भने अनुभवको कम, व्यक्तिगत स्वार्थको लाभ, राष्ट्रप्रतिको निष्ठा र चिन्ताको कमी र अन्तर्राष्ट्रिय चाकडी र चाप्लुसीको मसला मिलेर यो आएको हो। चाहे कसैले नियुक्ति गरौँ, योग्य र दक्ष छ भने गलत हो यति बेला गभर्नर हटाउनु तपाईँको नजरमा के? यसरी यस्तो सिधै कुनै एउटा लामो अभ्यास अनुसन्धान जस्तो तपाईँको जापान जानुहोस्, एउटा केसलाई उनीहरू वर्षौँ लगाएर चाहिँ नि अनुसन्धान गर्छन् र अनुसन्धान गरिसकेर सबै कुरा भइसकेपछि सामान्य एउटा भोइ मान्छेको केस होस् या चाहिँ नि राष्ट्राध्यक्षको केस होस्, सबै भइसकेर अब यो कुरा पक्का हो भनेपछि बल्ल कारबाही गर्छन्। तपाईँ अमेरिकामा जानुहोस् त्यही हुन्छ। राष्ट्रपतिको नियमावली अनुसार यदि उहाँ गलत हुनुहुन्छ भने उहाँलाई निलम्बन गर्ने एउटा जाँचबुझ आयोग पनि बनाएको छ। त्यो जाँचबुझ आयोगले दोषी ठहराए उहाँलाई हटाउने होइन भने उहाँ फिर्ता हुन सक्नुहुन्छ नि भन्ने कुरालाई हामीले किन पर्खिन नसक्यो? होइन, पर्खिन नसकेको हुँदैन। के हो भने तपाईँको चाहिँ नि उद्देश्य र परिस्थिति दुईवटा हेर्नु पऱ्यो। जस्तै हामीले प्रधान न्यायाधीश गऱ्यौँ, सम्माननीय प्रधानमन्त्री प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारामाथि आवाज उठ्यो, अन्तत्वगत्वा सरकारले महाभियोगको प्रस्ताव गर्यो हो। अनि त्यसपछि यता महाभियोगको प्रस्ताव गर्ने अनि यता चाहिँ नि संसद अन्त्य गर्ने हुन्छ? नियत हो यो? होइन, नियत नभए पनि नियत जस्तो बुझिन्छ नि त। अनि अन्तर्राष्ट्रियमा कस्तो जान्छ हाम्रो अनुहार, कस्ता देश, कस्तो नेता, कस्ता जनता भनेर भन्दैन मान्छेले। अनि अहिले पनि नियत हो महाप्रसाद अधिकारी? होइन, शङ्का गर्न सकिन्छ, किन त्यो परिस्थिति त्यो अवस्था जसरी हिजो रुक्माकान्त कटुवालमा आयो, आखिर 3 महिना बाँकी थियो। तपाईँलाई म एउटा कुरा के भन्छु भने हुन त पुरानो कुरा हो, कोट्याउनु पर्यो। उहाँकै विरासतमा अहिले यो केस आइरहेको कारणले मैले के कोट्याउनु पर्यो भने यदि पूर्व प्रधानमन्त्री एउटा देशको एउटा सर्वोच्च नेता नै भनौँ, एउटा चाहिँ ठुलो एउटा क्रान्ति गरेको नेता, अनि के उहाँलाई त्यतिखेर मात्रै थाहा भयो के अरे सेनापति दरबारबाट पालित पोषित हो भन्ने? त उहाँले चाहेको भए त उहाँ सेनापति नै हुनुहुन्न थियो। के भने जनतामा एउटा कुनै नयाँ सन्देश दिने र अनि या त सत्ता टिकाउन नसकेपछि बहिर्गमन हुनको लागि एउटा भन्छ नि हाम्रो न्यु खोज्ने भन्छ नि, न्यु खोज्ने, या त चाहिँ तपाईँको के छ भने अन्तर्राष्ट्रिय महानुभावहरूलाई खुसी पार्ने भन्दा त्यसकै प्रारूप हुनसक्छ। यो हुनसक्छ, किनभने केस त्यसरी आइरहेछ। तर सरकारले एउटा कर्मचारी कारबाही गर्न सक्दैन आफ्नो अङ्गको? आफूलाई शङ्का लागेर कहीँ कतै यो गल्तीमा हिँड्दैछ है, गल्ती गर्दैछ, यसले गर्दाखेरि सूचनाहरू चुइँदैछन्, सेक्रेसी बाहिरिँदैछ भने सरकारले गर्नु गलत हो? होइन, त्यो गलत चाहिँ होइन। तर कुरा के हो भने तपाईँको प्राणाकालमा मान्छेहरूलाई काट्ने मुन्ने झुन्ड्याउने केसहरू थियो। काट्नलाई भाते कोसीमा काट्नुपर्छ तँलाई भन्छ नि हाम्रो बुढाबाले। काट्न लानुभन्दा अगाडि तँलाई केही भन्ने इच्छा छ भनेर सोध्थे। अनि एउटा कुरा के हुन्छ तपाईँको हरेक व्यक्तिलाई तपाईँ बिना नसिहत मन लाग्यो कारबाही गरिदिइहाल्ने, नसिहत दिनु पऱ्यो, सम्झाउनु पऱ्यो, बुझाउनु पऱ्यो, तब मानेन भने यो कुरा सम्झाएँ मानेनन्, त्यसकारण मैले कारबाही गरेँ भनेर पुष्टि गर्नु पऱ्यो नि त जनतालाई। भनेपछि
यो ठ्याक्कै रुखमाङ्गतको केससँग तपाईँले होइन, यो एउटा सङ्केत रुखमाङ्गतको केसमा चाहिँ प्रचण्डले गल्ती स्वीकारे नि, मैले रुखमाङ्गत कटुवाललाई हटाउनु, बाबुराम र बादलको प्रेसरमा हटाउनु मेरो गल्ती थियो, गिरिजाप्रसादलाई राष्ट्रपति नबनाउनु मेरो गल्ती थियो भनेर स्वीकार गरिसकेका छन् नि आज। होइन, यस्तो त के भयो र तपाईँको यो त यसलाई के भनिन्छ भने यसलाई ढाँटको राजनीति भनिन्छ। अब गिरिजाप्रसाद नबनाउनु गलत थियो। आज उहाँ शेरबहादुरलाई हिजो चाहिँ नि के अरे हरिलट्ठक भन्नुहुन्थ्यो, आज शेरबहादुर जस्तो महान कोही छैन भन्नुहुन्छ होइन। अब अस्ति भर्खरै उहाँले एकचोटि राजा हुँदा सान थियो, राष्ट्रपतिबाट के भयो हामीलाई भन्नुभयो होइन। त्यो कुरासँग हामी अब मलाई लाग्छ नेपाली जनता जगजाहेर भइसक्यो। यी सम्पूर्ण नेतृत्व वर्गहरूसँग यथास्थितिमा उहाँहरूलाई विश्वास कसैले पनि गर्दैन यथास्थितिमा। तर कुरो के छ भने हरेक क्षेत्रका हरेक मानिसले, साना वा ठुला, कर्मचारी वा नेता, कार्यकर्ता वा जनता सबैले प्रायश्चित गर्ने मौका पाउँछ। यदि उहाँहरू प्रायश्चित गर्न चाहनुहुन्छ र त्यो विधि व्यवहार देखाउनुहुन्छ भने अब उहाँहरूले 10 वर्ष, कम्तीमा 10 वर्ष जनताको लागि हामीले जे गल्ती गऱ्यौँ, अब हामी गर्दैनौँ र जनताको सेवा गर्छौँ भन्यो भने सायद क्षम्य होला, नभए उहाँहरू अक्षम्य भइसक्नु। त्यो बोलीमा मात्र जनताले विश्वास गर्ने आधार के छ? उहाँहरूले 10 वर्ष हामी अब यो गल्ती दोहोऱ्यान्नौँ भनेर त पटक पटकको चुनावमा 5 वर्षमा भनिरहनु भएको छ नि। त्यसरी भनेर भएन। भन्नु खोजेको के भने मैले उहाँहरूले भन्नुभयो भने होइन, मैले उहाँहरूलाई सल्लाह दिएको यो महेश बाबु, उहाँहरूले के चाहिँ गर्न जरुरी छ भने अब त्यो व्यवहारमा देखाउनुपर्छ। त्यो व्यवहारमा देखाउनको लागि उहाँहरूले आफ्ना हुक्के, ढोके, छाते, ज्वाइँ, नाति, नातिना, सम्धी, जेठन, साला, भला गरिएका व्यक्तिहरू अब उहाँहरूको संरक्षणमा देशको कुनै पनि लाभदायी पदमा बसेर देश र जनता लुट्ने काम नगराउन उहाँहरूले त्यो निरपेक्ष रूपमा आफूलाई अलग राखेर केवल जनताको सेवामा गएर योग्य र दक्ष व्यक्तिहरू र विधि र स्थिति र नीतिमा चल्ने व्यक्तिहरू जो कोही होस् आउन्, हामी अब बाहिर बसेर अभिभावकीय भूमिका निर्वाह गर्छु भनेर त्यो व्यवहारमा देखाउनु। भन्न त उहाँहरूले 62-63 आन्दोलनमा त्यही भनेर हामीले पत्याएको त हो, नभए विसङ्गति र विकृतिको त पराकाष्ठै थियो नि। गिरिजाबाबुले जुन कुरा गर्नुभयो, उहाँले बडा एउटा अचम्मको नाटकीय कुरा के गर्नुभयो भने उहाँ चाहिँ नि त्यो कानुनको कुरा म जान्दिनँ, राजनीतिक हिसाबले संसद बहाली हुनुपर्छ भनेर उहाँ लड्दै जानुभयो। ठिकै छ, त्यो प्रजातान्त्रिक विषयमा हामी त्यसलाई विमति मानेनौँ। गिरिजाप्रसाद एउटा प्रजातान्त्रिक एउटा चाहिँ नि लौह पुरुषै भनेर हामीले मान्यौँ त्यतिखेर। र उहाँको अगुवाईमा 62-63 आन्दोलनमा उहाँ सडकमा 2-4-20 जना मान्छे लिएर बसेको बेलामा जब चाहिँ नि वर्तमान राजाले एक खालको चाहिँ नि अव्यवहारिक र अपरिपक्व र एउटा एक हिसाबले हेर्नु भने विश्व राजनीतिको प्रतिकूल अवस्थामा राजनीति गर्न खोजेको हिसाबले हामी 2-4 अक्षर पढेका, केही कुरा बुझेका जानेका मान्छेहरूले ती कुराहरूलाई चाहिँ नि आत्मसात गर्न सकिएन र उहाँको भनेर हामीले उहाँलाई साथ दिएर हामी सडकमा निस्क्यौँ। त त्यसको मतलब के यो हो कि हामी उहाँले चाहिँ नि उहाँ सुरु गर्ने हामीलाई जनता भाषा जाने बेलामा उहाँहरू के भनेर सुरु गर्ने भने हामी चाहिँ नि निरङ्कुश राजतन्त्रको अन्त्य भन्ने, न गणतन्त्रको कुरा छ न त्यहाँ धर्मनिरपेक्षको कुरा छ, केही पनि छैन। केवल निरङ्कुश राज संस्थाको अन्त भनेको छ, निरङ्कुश राजाको अन्त भनेको छैन, राज संस्थाको पनि भनेको छैन भने ती कुराहरू हामीलाई भन्ने, जनलहर आउने अनि उहाँहरू बेलुका बसेर 4 जनाले काने खुसी गर्ने अनि त्यसपछि संविधान के अरे संविधान बनाउने, आन्तरिक संविधान वर्तमान चलिरहेको संविधान उत्कृष्ट उहाँहरूले भनेको हो, त्यो संविधान निलम्बन गर्ने अनि त्यसपछि अब आजबाट राजा गयो भन्ने। राजा आउनु र जानुसँग हामीलाई मतलब भएन, तर त्यो गयो। अनि त्यति बेला ती के अरे प्रचण्ड बाले पछि हटाउन खोजिएका परमसेनारी भन्ने कुरा महाराज जो हुनुहुन्छ आज, जो ठुल्ठुला कुरा गर्नुहुन्छ मिडियामा संसारमा, अनि उहाँ आफ्नो सेना अध्यक्षलाई संरक्षण गर्न नसक्ने सुहाउँछ भन्न सुहाउँछ, गर्न मिल्छ? यदि त्यति बेलाको वर्तमान परमसेनाधिपति श्रीपाद महाराज धिराज ज्ञानेन्द्रले देश, जनता र सेनाको विरुद्ध काम गरेको भए त्यो बहादुर सेनापतिले उहाँलाई अपदस्थ गरेर अर्को कसैलाई गद्दीमा राखेर राष्ट्र संस्थाको संरक्षण गर्नुपर्छ, किनभने उहाँको त परम सेनाधिपति हो नि। सेना चुक्यो? चुकेको होइन, बेइमानी गर्यो त्यति बेलाको नेतृत्वले, सैनिक नेतृत्वले त्यति बेलाकोले गर्यो। अर्को रक्तपात सुन्नु
अर्को कुरा के छ भने उहाँहरूलाई असर पर्ने एउटा कुरामा चाहिँ उहाँले के धम्की दिनुभयो त्यति बेलाको चाहिँ माओवादीलाई भने यहाँ चाहिँ नि उपत्यकाभित्र यस्तो भयो भने म पुरै उपत्यका कब्जा गरेर सम्पूर्ण भोट दिन्छु भनेर आफ्नो संस्थागत हिसाबमा उहाँ एकदम अब्बल देखिनुभयो। उहाँ अन्तर्वार्ता पनि भन्ने गर्नुहुन्छ र आफ्नो परम सेनाधिपति जोगाउनु पर्दैन। अनि दुनियाँका सबैले चाहिँ नि हामी जनताले पनि कानुन मान्नुपर्ने, पुलिसले पनि कानुन मान्नुपर्ने, अनि राष्ट्रमा अप्ठ्यारो पर्दा, दुःख पर्दा, विपद पर्दा, समस्या पर्दा अरूले चाहिँ कानुन मान्नु नपर्ने, संविधान मान्नु नपर्ने, सेना चाहिँ संविधान र कानुन देखाएर मात्रै सुख पाउँछ भन्ने भोलि जनताले प्रश्न गरे भने त्यसको जवाफ कसले दिने? कसले दिन्छ त्यसको जवाब? अनि यस्ता थुप्रै विसङ्गति र विकृति यति जम्मा भए यसको कारक को हो त? यसको कारक मुख्यतः यसको बिउ त गिरिजाप्रसादै हो। आजको देशको यो बिहाल हुनु एकदम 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 के भने उहाँलाई सबैले प्रजातान्त्रिक लौह पुरुष भनेर भने। विश्वेश्वरलाई कम्युनिस्टहरूले एक आँखाले पनि देख्न सकेनन्। विश्वेश्वर अति बुझेका एउटा ठुला चिन्तक र महान थिए र कम्युनिस्टहरूले उहाँको नाम पनि लिन चाहेन। भारतीय दलाल भने, गद्दार भने, के भने र अनि 46 सालमा वामपन्थीहरूको एउटा संयुक्त वाम मोर्चा भन्ने 6 दलको गठन भयो। त्यसलाई चाहिँ नि गणेश मानजीले गरे के थियो भने विश्व प्रजातान्त्रिक परिवेशमा थियो। त्यो प्रजातान्त्रिक परिवेशमा भएको विश्वमा प्रजातान्त्रिक कुनै व्यक्तिलाई उभ्याउनु पर्थ्यो। अति इमान्दार, निष्ठावान, लोभ लालचा नभएका, दाउपेच गर्न नजान्ने, सिधा कुरा सम्बोधन पनि गर्न नजान्ने तर असल मान्छे गणेश मानलाई गएर तपाईँ सर्वोच्च नेता भन्ने हो। त्यसपछि उहाँहरूले त्यहाँ एउटा षड्यन्त्र गर्नुभयो। त्यसपछि अब गणेश मानजीले पछि कुरा बुझ्नुभयो। बिपीले हरेक पटक सम्झाउनुहुन्थ्यो, बिपीले जहिले पनि भन्नुहुन्थ्यो कम्युनिस्टहरूले राजालाई त देखाउने मात्रै हो, कम्युनिस्टहरूको आक्रमण हामीमाथि हुन्छ। सके प्रत्यक्षमा गर्छन्, नसके मिलेर गर्छन्। सके आम्ने सामने हुन्छन्, नभए नजिक भएर गर्छन्। त्यसकारण कुरा के छ भने हाम्रो र उहाँहरूको सैद्धान्तिक परिस्थिति नै फरक छ। र त्यस अर्थमा चाहिँ हामी राजनीति अस्तित्वको हिसाबमा कम्युनिस्टहरूलाई हामीले सम्मान गर्नुपर्छ तर सहकार्य गर्नुहुन्न भन्ने कुराहरू हामी सानैमा सुन्थ्यौँ हो। त्यहाँबाट के गर्यो भने त्यसै भएर बिपीलाई गाली गर्नुभयो उहाँहरूले। अनि त्यसपछि गणेश मानजीलाई सम्मान गर्नुभयो। गणेश मानजीले पछि बिपीका सल्लाह र सुझावहरू र त्यो परिस्थितिहरू देख्न थाल्नुभयो। एकाएक चाहिँ नि गिरिजा प्रसादलाई उफ्साएको सबै कुराहरू गर्दै गइरहेको अवस्था देख्नु भएपछि उहाँ अलिकति उहाँले यथार्थको धरातलमा उभिन खोज्नु भएपछि उहाँलाई नै उहाँले के अरे प्रजातान्त्रिक एउटा चौतारीबाट हटाइदिनु भयो। त्यसपछि किसिनजी आउनुभयो, उहाँलाई हटाइदिनु भयो। त्यसपछि उहाँलाई के भनियो भने प्रजातन्त्रको एउटा लौह पुरुष, एउटा शक्तिशाली मान्छे हो भनियो गिरिजाप्रसादलाई र उहाँ त्यसमा फुर्किनुभयो, हौसिनुभयो, राष्ट्रपतिको सपना देख्नुभयो, राजा नै हटाइदिनु भयो जुन चाहिँ त्यो संविधानलाई अधिकारै छैन। त्यो मात्रै भएन, उहाँका पालना के भएन, लौडा भएन कि धमिजा भएन कि अरू विविध छन्। उहाँले चाहिँ नि काखी च्यापेर उहाँ त भित्र जानुभयो। तारानी दत्त चटोत अझै पनि राजनीति सक्यो होइन। यी विविध कुराहरू छन्। यो विकृति र विसङ्गतिको जड उहाँ हुनुभयो। यसमा कुनै विमति नै छैन। तर कुरो के रह्यो भन्दा अब त्यो दली नचाउने शेरबहादुर देउवा नाच्ने एउटा प्रधानमन्त्रीले अर्थमन्त्रीले भन्दैमा गभर्नर हटाउन हुन्थ्यो। अब यो चाहिँ एउटा के हुनसक्छ भने कुनै एउटा राजनीतिलाई एउटा विषम परिस्थितिमा लानलाई कुनै पनि एउटा तरङ्ग निर्माण गर्नुपर्छ। चुनावलाई पनि प्रभावित पार्न सक्छ। एउटा तरङ्ग निर्माण गर्नुपर्छ। यो तरङ्ग निर्माण गरेको हुनसक्छ एउटा। दोस्रो कुरा के हुनसक्छ भने उहाँको इतिहास हेर्दा कार्यकालहरू अरू विषयमा हेर्दाखेरि उहाँ अलिकति दक्ष व्यक्ति, अलिकति योग्य पनि भएको र यथार्थ कुराहरूलाई एउटा गाम्भीर्यतासँग बस्न नसक्ने र सार्वजनिक भएर
सस्तो लोकप्रियता कमाउन खोजेको पनि हुनसक्छ कि भनेर शङ्का गर्न सकिन्छ। एउटा अनुभव, एउटा अनुसन्धान हो र भएको गभर्नर हुन सक्नुहुन्छ। उहाँको योग्य र दक्षता सँगसँगै त्यो अनुसारको धैर्यताहरू र त्यो अनुसारको चाहिँ नि सहनशीलता नभएको हो कि भनेर शङ्का गर्न सकिन्छ। नम्बर 1 गभर्नरमाथि। अनि आफूमा केही पनि विमति देखिएपछि उहाँहरूको त्यो पाठशाला नै त्यही हो। एक त सम्पूर्ण कम्युनिस्टहरूको पाठशाला नै त्यही हो, विशेषतः माओवादीको पाठशाला त झन् हो नै हो भने अब उहाँहरूको आफूलाई चित्त नबुझेपछि त्यसलाई चाहिँ नि फ्याँक्दिहाल्ने। त्यसमा शेरबहादुर देउबा त एउटा डेमोक्रेटिक लिडर, अब एउटा प्रजातन्त्रको लागि लड्दै आएको मान्छे भनेर परिचय कमाएका, काङ्ग्रेस चाहिँ सबैभन्दा पुरानो पार्टी, त्यसको सभापति, अर्थमन्त्रीले जे भन्छ त्यही मानिदिनु पर्थ्यो शेरबहादुरले? होइन, उहाँ भाग्यमानी भित्रको अभागी मान्छे हो। म तपाईँलाई उहाँको अलिकति पृष्ठभूमि बताउँ। जस्तो के छ भने उहाँ एउटा जनताबाट निर्वाचित भएको पूर्ण आफ्नो पार्टीको बहुदलीय व्यवस्थाको एकल प्रधानमन्त्री हुने अहिलेसम्म अवसर भएन। म अब अलिकति कुरा तपाईँलाई यहाँनिर अलिकति के थपिदिउँ भने म केही कुरा जान्दछु। जस्तो हो शेरबहादुर देउबा गिरिजाप्रसादको अति नजिक मान्छे हो र कुरा के भइदियो भन्दा गिरिजाप्रसाद यस्तो मान्छे हो पदमा अरूलाई देख्नै नसक्ने मान्छे हो। उहाँले जे भनेको त्यो हुनुपर्ने, अरूले केही पनि भन्नुहुने। म अघि नै गिरिजाप्रसाद बारेमा सोध्दै थिएँ। उहाँहरूलाई चाहिँ के गर्यो भने पछि आएर प्रजातान्त्रिक व्यक्ति भनेर उहाँलाई सम्मान गरियो। प्रजातान्त्रिक रूपमा उहाँ उभिनु भयो, तर के भने प्रजातान्त्रिक आचरण हो कि प्रजातान्त्रिक परिभाषाभित्र व्यक्तिगत स्वार्थ लाभ गर्ने हो। मैले भन्नु पऱ्यो भने, मेरो अनुभवमा भन्नु पऱ्यो भने सायद यो प्रकृतिले क्षम्य गर्ने छैन। उहाँ प्रजातान्त्रिक भन्दा बढी प्रजातान्त्रिक परिपाटीभित्र आफ्नो अभिलाषा पुरा गर्न चाहने मान्छे हो। देश गए भाँडामा मतलब भएन, किनभने उहाँ दीर्घकालीन रूपमा केही कुराहरू पनि पछाडि पर्ने समस्या भन्दा पनि अगाडिको अवस्थाको व्यवस्थापन गरेर आफ्नो स्वार्थ पूर्ति गर्ने मान्छे हो। जसरी विश्वेश्वर प्रसादले राजासँग सायद विश्वेश्वरको जतिको द्वन्द्व कसैको भएन, तर उहाँले काहीँ पनि कुनै पनि ठाउँमा राजाले ममाथि अन्याय गरे भनेर विदेशमा गएर भन्नु भएन। यहीँ सम्बोधन गर्दा पनि उहाँ के भन्नुहुन्थ्यो भने देशमा राजा चाहिन्छ, तर प्रजातान्त्रिक व्यवस्थाभित्र राजा राज्य गर्न उभिनुपर्छ, तर राजा र जनताको बिचमा बसेका यी काला फलामका भारहरू हामीले तोड्नुपर्छ, त्यो कुरा राजाले बुझ्नुपर्छ भन्नुहुन्थ्यो उहाँले। भने कुरा के थियो भने यिनै खालका तत्त्वहरूले जहिले पनि खेल्छन्। म तपाईँलाई अर्को एउटा महत्त्वपूर्ण कुरो बताइदिउँ। नेपाली राजनीतिमा दरबारले सबैभन्दा राम्रो काम गरेको वीरेन्द्रको कार्यकालमा 46 सालको जनआन्दोलनलाई सम्बोधन गरेर जनतालाई प्रजातान्त्रिक अधिकार सुम्पेर संवैधानिक हुने उहाँले महान कार्य गर्नुभयो। उहाँ अत्यन्त पूज्य र परम पूज्य हुनुहुन्छ स्वर्गीय राजा वीरेन्द्र। तर उहाँ पनि त्यो घेराभित्रबाट निस्किन सक्नु भएन। के गरिदिनु भयो भने कृष्णप्रसादजीलाई भट्टराईजीलाई हराउनको लागि ती दरबार र जनताका बीचका दरबारको नाममा आफ्नो अभिलाषा पुरा गरेर राज्य र राष्ट्र संस्थालाई बदनाम गर्ने, आफ्नो स्वार्थ पुरा गर्ने मान्छेहरूले कृष्णप्रसादलाई हराइदिए, गिरिजाप्रसादलाई उठाइदिए, जिताइदिए। दरबारको पनि हात छ कृष्णप्रसादलाई हराउन? दरबारले नै हराएको हो तपाईँको चाहिँ पहिलोपटक चुनावमा कृष्णप्रसाद भट्टराईले। तर गिरिजाले भन्छन् नि त। हो, गिरिजा त छँदैछन्, गिरिजाको कुरा नगरौँ, गिरिजा हो नै हो, त्यसमा विमति नै भएन। तर क्षेत्र नम्बर 1 त्यति बेलाको क्षेत्र नम्बर 1 मा चुनाव लड्नु भएको कृष्णप्रसाद भट्टराई। फेरि दरबारले भनेपछि हामी राजातिर पुछौँ, होइन। राजाले कृष्णप्रसाद भट्टराईलाई सम्मान गर्नुहुन्थ्यो र कृष्णप्रसाद भट्टराईले राजालाई पनि सम्मान गर्नुहुन्थ्यो। त्यसमा विमति नै छैन, किनभने उहाँ बिपीसँग काम गरेको मान्छे हो। उहाँ त्यही कुरा बुझ्नुहुन्थ्यो, किनभने देशको खातिर पनि र एकताको प्रतीकको रूपमा पनि राजा चाहिन्छ भन्ने मान्छे हो। स्वयं गणेशमानजीले पनि त्यो कुराहरू स्वीकार्नु भएको थियो, मनमोहनजीले पनि स्वीकारेकै हो। दरबार वरपरका मान्छे एकछिन, तर दरबारका बिचका मान्छेहरूलाई के भयो भने कृष्णप्रसाद दरबारका नजिकका मान्छेहरूलाई कृष्णप्रसाद भट्टराई यदि त्यो बेला प्राइम मिनिस्टर हुन पाएको भए यो विकृति र विसङ्गति जन्मिन पाउँछ र उहाँले एउटा राज्य व्यवस्थापन गरेर एउटा
गतिशील अवस्थामा लगिसक्नुहुन्थ्यो, त्यहाँ चाहिँ अरूले खेल्ने मौकै पाउँथ्यो। किनभने गिरिजाप्रसाद जस्तो हल्लिने मान्छे र 47 को संविधान 13जना मन्त्री परिषदमा विभिन्न राजाका मान्छे, वामपन्थीका पनि विभिन्न घटक 6वटा वाम मोर्चाका मान्छे लिएर नेतृत्व गरेर त्यो संविधान जुन त्यो नेपालको इतिहासमा नबनेको छ न कहिले बन्ने छ त्यो संविधान, त्यही संविधानको कारण नै माओवादी जन्मिया हो। किनभने त्यो संविधानले त्यहाँ केही अपरिवर्तनीय कुराहरू राखेको थियो, त्यस्ता त्यस्ता चाहिँ नि मजबुत कुराहरू राखेको थियो जहाँ अन्तर्राष्ट्रिय सम्पूर्ण शक्तिहरू त्यहाँ नतमस्तक हुनुपर्दथ्यो। हो, यी विविध कारणले गर्दाखेरि त्यति शक्तिशाली संविधान त्यति बेलाको दरबारको र जनताको बिचको घेरामा उभिने केही षड्यन्त्रकारीहरू त्यो संविधान नल्याउन चाहन्थे, अर्को संविधान बनाएर तयारी गरेर दिएकै हो। तर जनतामा जान्थे कृष्णप्रसाद भट्टराई, कहाँ हुन्छ दरबारले कुनै अर्को संविधानै दिएको छैन भन्नुहुन्थ्यो उहाँ। अनि दरबारमा जानुहुन्थ्यो, पक्नुहोस् दरबारमा जानुहुन्थ्यो कृष्णप्रसाद भट्टराई, अनि यो संविधान कहाँ मान्छ जनताले सरकार भन्नुहुन्थ्यो उहाँ। तर त्यो कुरा कहिले पनि बाहिर ल्याउनु भएन, भन्नु भएन उहाँले। त्यो नाटक पनि होइन, यथार्थ हो, तर उहाँले कहिले बाहिर भन्नु भएन। दरबारको संविधान ल्याउन लागेको छ पनि भन्नु भएन, त्यो कुरा चाहिँ नि जनताले मान्छ स्वीकार्छ भनेर राजालाई पनि भन्नु भएन। यही कुरा बुझाउनु भयो उहाँले सरकार। अब जनता र राजाको बिचको दूरी होइन, सान्निध्यता कायम गर्नुपर्छ र यो अरू यो बिचमा यो कहाँबाट कुन खेल हुन्छ त्यो खेललाई हजुरले पनि मैले पनि विचार गर्नुपर्छ। हो, यो एउटा महत्त्वपूर्ण कुरा हो हामीले यो भन्नुपर्ने। तर कुरा के काङ्ग्रेसमा यस्तो एउटा भ्रम छरिएको छ, आजका त्यो पाठशालामा आएका हुर्केका अब आजभोलि त कसलाई काङ्ग्रेस भनेर ठेकदार, त्यसपछि अब विविध कारणले 46 सालको जनआन्दोलनपछि कस्ता कस्ता व्यक्ति छुटे मेरै ठाउँमा सरासर आफ्नै श्रीमती बेच्ने छुटेका छन्, यी विविध कुराहरू छन्, ती सबै विभिन्न पार्टीमा गएर आज हिरो बनेका छन्। त्यो छोडौँ, भयो पराजित गरे भनेर मानौँ। तर कुरो के रह्यो भन्दा काङ्ग्रेसलाई यस्तो एउटा भूत हालिएको छ, काङ्ग्रेसले चाहिँ जति खेद्नु राजालाई जति कसैले पनि खेदेन भन्ने हिसाबले राखिन्छ। तर कुरो के थियो भने दरबारका राजा महाराजाहरूले काङ्ग्रेसलाई खेदेका पनि हुन्, काङ्ग्रेसकोलाई एउटा सीमामा राख्नको लागि कम्युनिस्टहरूलाई समर्थन अथवा सम्वर्धन गरेका पनि हुन्। तर उनीहरूको काङ्ग्रेसप्रति त्यति ठुलो के अरे वैरभाव अथवा पूर्वाग्रह किन थिएन भने काङ्ग्रेसहरू भारतहरूसँग नतमस्तक हुन सक्छन्, हामीसँग विविध कारणले भारतको परिस्थिति र गतिविधि राम्रो छैन, त्यसकारण एउटा निश्चित दूरीमा राख्नुपर्छ भन्ने हिसाबले दरबारका विशिष्ट राजा महाराजाहरूले, त्यो दरबार वरिपरिका मान्छेलाई छोडौँ, राजा महाराजाहरूले त्यसरी राख्थे। अनि के हुन्छ हामीलाई चाहिँ दुःख कसैले दिएन, अनि काङ्ग्रेसले पनि त पटक पटक धोका दिएको छ नि त राजालाई। अब कम्युनिस्टहरू त के छ भन्दा स्वार्थ पूर्तिमा हो, कम्युनिस्टले धोका दिएकै भन्ने हो भने त अलिक भर्खर न हो, अस्ति नै हो। त्यसो भए विविध कुरालाई एकैछिन विविध कुरालाई हामीले हेऱ्यौँ भने के बुझिन्छ तपाईँको भने हामी निष्ठा, नैतिकता र जनपक्षीय र देश हितको राजनीति गरिरहेका छैनौँ। अर्थतन्त्रमा त्यसै समस्या हो र, राजनीति विकृति ल्याएर समस्या हो नि। ल अब अहिले एकछिनलाई मानौँ तपाईँ पत्रकार, मैले ज्योतिष पेसा सुरु गरेको 45 सालमा, म यही काठमाडौँको वरिपरि छु, राजधानीबाट पर जाँदा अलिकति पर नुवाकोट गएको छु। काम जागिर व्यापार बन्दोबस्त केही पनि छैन, त्यस्तो उल्लेख्य काम गरेको न व्यापार छ, न जागिर छ, न उद्योग छ, न धन्दा छ। तर 2 करोडको गाडी छ, 5 करोडको घर छ, अनि यसो हेर्दाखेरि झन्नै 1 लाख बराबरभन्दा माथिका शरीरमा कपडै छन्, त्यसपछि तपाईँको 2-4 लाखका गहना छन्। त्यो केही स्रोत नभए मान्छे त कहाँ आउँछ? किन त हामी त चिन्छौँ नि त, यही भित्रका मान्छे हामीभित्रै आउने मान्छे हो नि त, अस्ति पनि चिने हो नि त हामीले। 46 सालको जनआन्दोलनमा प्रतिकार समितिमा पुलिसले सकेन भनेर यिनै त्यो दरबार र जनताका बिचका एउटा कर्तुतवालाहरूले रङ्गशालामा खेल्ने खेलाडीलाई, त्यो जनतालाई दमन गर्न राखेको मान्छे 46 सालको जनआन्दोलन सकिने बित्तिकै जुलुसको अग्रपङ्क्तिमा थियो र देशको लाभ उठाउनेमा ऊ सर्वश्रेष्ठ रूपमा उभिएको थियो। त्यो राजनीतिक नेतृत्वले बुझ्नु पर्दैन।
सूर्यभक्त अधिकारी कहाँ छन् आज उनको सम्झना हुन्छ अनि जगन्नाथ आचार्य कहाँ छन् आज उनको सम्झना हुन्छ अनि शैलजा आचार्यको कुन दशा भयो सहन सकिन्छ भलै उहाँको बोल्ने शैलीले कडा थियो होला अलिकति चाहिँ क्षुद्र हुनुहुन्थ्यो होला तर त्यति निष्ठावान त्यति प्रजातन्त्र प्रेमी त्यति जनप्रेमी त्यति इमान्दार मान्छे कोही छ शैलजा आचार्यभन्दा अगाडि अनि कृष्णप्रसाद भट्टराईले रोएर मर्नुपर्ने हो नेपाली काङ्ग्रेसमा गणेशमान पार्टी छोडेर गणेशमान पार्टी छोडेर उहाँ नै रोएकै हो नि त कस्ता कस्ता मान्छे थिए अझै होलान् मैले चिनेका यिनीहरू भए अब म मेरै गाउँमा गएर हेर्छु मेरो गाउँमा न काङ्ग्रेस थियो न आज काङ्ग्रेस छ के किनभने म त एउटा सामन्ती परिवारको मान्छे हो जिम्मलको पनाती हो म मेरो बिरजलाल जीबा जिम्मल विष्णुलाल जिम्मल जेठबा दिलनाथ लोहानी जिम्मल जसको नाति राजेन्द्र प्रकाश लोहानी अहिले एमालेको भूतपूर्व सांसद हुनुहुन्छ त्यसपछि मेरो जेठ दाई नरेन्द्रनाथ लोहानी जिम्मल अनि माइलो दाई मणिनाथ लोहानी प्रधान बन्छ ती सबका ती विरासतलाई छोडेर म प्रजातान्त्रिक परिपाटीमा उभिनु पर्छ भन्ने हिसाबले कुरा गर्दै आएको मेरो ठाउँमा सामान्य 2-4 जना विद्यार्थी यसो उफ्रिने बाहेक काङ्ग्रेसै थिएन अब अहिले तपाईँको चाहिँ के छ भने 5 तोलाका के हो त्यो ब्रासलेटी के भन्छन् सुनका यात्रा चाहिँ त्यो साङ्ला पनि छन् त्यस्तै पनि छन् अब त्यस्तै हिसाबका गाडी पनि छन् अनि काङ्ग्रेस पनि भन्छन् अब काङ्ग्रेस कुनै सैद्धान्तिक लडाइँमा लड्दैछ अब म यहाँनिर शेरबहादुरलाई अलिकति के जोडौँ भने उहाँले राजनीति सुरु गर्नु भएको हिसाबले हेर्ने हो भने उहाँलाई जति नै स्तुति गरे पनि कम हुन्थ्यो तर त्यही एउटा डिजाइनरहरू घुमिराख्यो अब उहाँको राजनीति लगभग अब समाप्ति भयो किनभने उहाँलाई अब कसैले प्रजातान्त्रिक एउटा दक्ष व्यक्ति भनेर सायद अब अझै प्रायश्चित गर्नुभयो भने सायद होला नभए कसैले पनि स्वीकार्ने छैन किनभने अब तपाईँको चाहिँ नि उहाँ आज चुनाव घोषणा गरेर अब मेरो नेतृत्वमा चुनाव गराउँछु भन्दै हुनुहुन्छ अनि फेरि अर्कोतिर गएर 5 दलीय तालमेल पनि भन्दै हुनुहुन्छ अनि यतातिर चाहिँ नि एउटा क्षेत्रीय पार्टी पनि उहाँसँग छ जो चाहिँ नि राज्यलाई एउटा चाहिँ समानान्तर राज्यको कुरा कहिलेकाहीँ गर्नुहुन्छ उहाँहरू अर्कोतिर चाहिँ तपाईँको के छ भने यो बहुदलीय व्यवस्था अथवा संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर बाख्रीको मासु बेच्ने हो उहाँहरूलाई त दोहोरो हातमा लड्डु छ यार यो व्यवस्था फेलियर हुँदा पनि डिक्टेटर लगाएर आफ्नो व्यवस्था आउँछ र यो व्यवस्था रहन्जेलसम्म खान पाइएछ त्यो कुरा त प्रजातान्त्रिक नेतृत्वले बुझ्नुपर्ने होइन के त्यस्तो अप्ठ्यारो छ शेरबहादुर देउवालाई यिनीहरूलाई बोकेर हिँड्नुपर्ने पार्टीभित्र विरोध भइरहेछ नितान्त अहिले हेर्दा चाहिँ अरू कसैको स्वार्थमा उहाँ सोझो हुनुहुन्छ उहाँलाई बाहिर गएर सार्वजनिक रूपमा गएर उहाँले जनताको मनोभावना बुझ्न पाउनु भएको छैन एकाधिकारमा चाहिँ नि ओलिरहेको सत्तालाई चाहिँ मैले ल्याएँ शेरबहादुरको नेतृत्वमा आयो भनेर भएको छ भन्ने हिसाबले उहाँलाई पार्टीबाट पनि हिजो उक्साइयो र आज गठबन्धन पनि उक्साइएको छ अनि कुरा के भएको छ भने दोष जति उहाँको टाउकोमा हालिएको छ फाइदा जति अरूले लिएको छ भने धान खाने मुसो चोट खाने भ्याउ त त्यसमा अतियुक्ति नहोला अब कुरा के रह्यो भन्दा अब उहाँले चुनावमा जाने मेरो नेतृत्वमा भन्नुहुन्छ हिजो पनि त आफ्नो नेतृत्वमा चुनाव गरेकै हो नि अनि अब उहाँले के भन्ने त अब गएर चाहिँ नि फलान ठाउँमा हैसा चटालाई हाल फलान ठाउँमा के छ कुन चिन्हलाई हाल फलान ठाउँमा कुनलाई हाल फलान ठाउँमा कुनलाई हाल भनेर के नेपाली काङ्ग्रेस पार्टी उहाँको बाउको प्या हो विरासत हो डडेलधुराको उहाँको जग्गा जमिन उहाँको बाउको लालपूर्जा उहाँको नाममा सरे जस्तो हो हिजो उहाँले यही विसङ्गत र विकृतिको विरुद्ध गिरिजा प्रसादसँग पार्टी नै फोरेर जानुभयो होइन त्यसको भरपर्दो जवाफ दिनु पर्दैन उहाँले उहाँकै गाउँमा चाहिँ कम्युनिस्टले भोट हाल्दैनौँ भनेर गन्यापमा डडेलधुराको गन्याप धुरामा चाहिँ त्यहाँ भइसक्यो गठबन्धन गर्दैनौँ भइसक्यो शेरबहादुर देउवा सकसमा छन् प्रचण्डसँग गठबन्धन नगर्ने हो तोडेर ओलीसँग मिल्नेलान् फेरि कम्युनिस्टहरूले बहुमत ल्याउलान् भन्ने देउवालाई डर छ मिल्दिने हो पार्टीभित्र विद्रोह हुन थाल्यो के गर्नु त शेरबहादुर देउवा होइन शेरबहादुरजीले आफ्नो प्रजातान्त्रिक लडाइँ लड्नु पर्थ्यो अर्को कुरा के हो भने कम्युनिस्टहरूले जित्छन् त उहाँलाई किन चिन्ता हिजो जितिया होइन सत्ताभन्दा अनि उहाँलाई 5 पटक प्रधानमन्त्री भएर कि अब 11 पटकसम्म प्रधानमन्त्री भइरहनु पर्ने हो उहाँ झन् अब 0 सम्म 80 को नजिक पुगिसक्नुभयो
अनि उहाँलाई सधैँभरि प्रधानमन्त्री भइरहनु पर्ने हो त? के फरक पर्छ? नजिकै के फरक पर्छ? यदि प्रजातान्त्रिक लडाइँ लड्ने हो भने तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। दुर्भाग्य हाम्रो ठाउँको मान्छेको, सिङ्गो देशको, थानसिङ गाविसको मचिन्द्र पाठक भन्ने एकजना मान्छे हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेसको जुझारु एउटा युवा, एक खालको योद्धा हुनुहुन्थ्यो। अनि म घुम्दै आएको थिएँ। म त अब पञ्चायती विरासतको मान्छे हो नि त। म अलि यस्तै सानोदेखि अलि विद्रोही स्वभावको मान्छे हो। मलाई के हुन्थ्यो भने मान्छेले मान्छेप्रति चाहिँ सद्भाव राख्नुपर्छ। कसैले घिउ र भात खाइरहँदाखेरि कसैले खोले त खान पाउनुपर्छ। त्यति बेला त त्यो नि ठुलो कुरा हुन्थ्यो कि अर्कोले भोकै काम गरिदिनु पर्ने, अर्कोले चाहिँ मजाले चाहिँ घिउ र भात अथवा मासु खानेले मासु र भात खानुपर्ने। अनि त्यो गरिबले त्यही घरमा काम गर्नेले ढिँडो खान पनि पेटभरि नपाउने, यति कति खान्छस् भन्ने यो खालको कुसंस्कृति थियो नि त, हामी कुसंस्कार थियो नि त। यो चाहिँ मलाई मन पर्दैन थियो। तर पनि के थियो भने त मेरो पारिवारिक पृष्ठभूमि त त्यही थियो। त्यसपछि म घुम्दै आएर थिएँ, चक्रपथको त्यो ठ्याक्कै चोकमा मचिन्द्र पाठकसँग भेट भयो। ओ बाहुन ए हिँडिरहेको छ। उनलाई त्यो उहाँलाई सायद मेरो अब क्रियाकलाप मन पर्थ्यो कि हुन्थ्यो, फुच्चै थिएँ म। हिँड जाउँ। म विश्वेश्वर बाबु मित्र पार्कमा बस्नुहुन्थ्यो, त्यहाँ आएँ। यसरी हाम्रो त के हैसियत थियो र, तर उहाँले मलाई अत्यन्तै राम्रो सम्मान गर्नुभयो, सम्बोधन गर्नुभयो। आजको नेताहरूसँग त्यो गुण छ? कुनै नेताहरू नचिनेको मान्छेले गएर नमस्कार फर्काउँछन्? त्यो नि प्रजातन्त्र हुन्छ? अनि जनताको कुरा सुन्छन् नेताहरू? त्यो नि प्रजातन्त्र हुन्छ? जनताको कुरै नसुनेपछि? अनि उहाँले एकछिन कुरा गर्नुभयो। अनि अब ठुला जगन्नाथ आचार्यजी, सूर्यभक्त अधिकारीजी उहाँहरू जम्मै जानुभएको थियो। यस्तै प्रसङ्ग चल्यो। उहाँ त फिलोसोफर मान्छे जगन्नाथजी। अनि सूर्यभक्त अधिकारी भनेको अब तपाईँको सिङ्गो नेपाली काङ्ग्रेस पालेर आफ्नो श्री सम्पत्ति नवलपरासीबाट इन्डिया छिराउने, इन्डिया ल्याउने, आफ्नो घरको भात खुवाउने मान्छे हो। जम्मा एउटा झुन्निया र गिरिजाबाबु जस्तो मान्छेको हातमा चाहिँ सर्वसत्ता पुग्यो सङ्गठन उहाँको हातमा थियो। अलिकति विबाहुले कहाँनिर षड्यन्त्र गर्नुभएको थियो भने सङ्गठनको संरचनामा चाहिँ एउटा पार्टीको जुझारु कार्यकर्ता छ, यसलाई चाहिँ अब अरूले भन्दा त अर्को भाषा लगाउँछन्, म त्यो भाषा प्रयोग नगरौँ, त्यो नभनौँ। सङ्गठन गर्छ भनेर जहाँ जसको हातमा सङ्गठन हुन्छ त्यसको हातमा राज्य सत्ता हुन्छ, त्यहाँबाट घुमाएर हालिदिनु भयो। अनि गणेश मान्जी र किसनजी साह्रै खुसी हुनुभयो। ओहो विबाहु कस्तो महान, आफ्नो भाइलाई त्यहाँबाट राखेर हामीलाई माथि दिनुभयो भनेर खुसी हुनुभयो। मुख्य समस्या चाहिँ अलिकति त्यहाँनिर भयो। त्यसपछि कुरा के भयो भने अनि कुरा गर्दै गएपछि अनि यस्तै कुरा भयो, राजा कुरा भयो, जनता कुरा भयो। होइन राजा एउटा कुरा के बुझ्नु भने उहाँले भन्नुभयो है, के बुझ्नु भने राजा आफैमा समस्या पनि हो, राजा समाधान पनि हो। अनि अर्को कुरा चाहिँ के बुझ्नु तपाईँ हामी सबैले भने कम्युनिस्टहरू राजा विरोधी देखिन्छन् तर प्रजातन्त्र विरोधी हुन्छन्। उहाँहरूको विरासत मिल्छ, उहाँहरूको चाहिँ के अरे त्यो गन्तव्य मिल्छ। किनभने उहाँहरू अप्ठ्यारो पर्यो भने राजासँग मिलेर पनि हाम्रो विरुद्धमा उभिनुहुन्छ। र राजाहरू इभन मलाई पनि भन्नुहोस्, उहाँले भनेकै कुरा भन्छु म, उहाँ मलाई पनि भन्नुहोस्, म भोलि यदि देश कतै एकीकरण भएर ठुलो देशको प्रधानमन्त्री हुने सपना पनि मैले देख्न सक्छु।